एकछिन टाइम लाग्छ है ल भन्नुलाई अनि त्यसमा पिक्सेल्सहरू देखिन्छ रोगो चाहिए होइन रोगोले कास्ट गर्न मिल्दैन यस्तो गरेर यहाँबाट कास्ट गरेर यो अपस्टेयर्स टिभी होइन source not supported नट सपोर्टेड है रोको नि हाल्नु सोर्स एलसिडी यो आइफोन 6s त होइन नि त माथिको यो होइन दुईटैमा गर्नु मिल्दैन मिल्दैन स्टार्ट मिल्दैन हो क्या यदि हो सुरु गर्ने को आएको छैन रवि भाइ आएको छैन क्या अब अस्ति हामीले के गरेको भाइ विप्लव भाइ भन अस्ति हामी लास्टमा के गरेको त्यसपछि क्याचअप गरेन 2 दिनसम्म के गरेको रेकर्डिङ छैन पठाएर कि अझै अपलोड गर्छ एउटा उसमा पढाउनु त्यही अब तिमी आज क्याचअप गरेन आज त अस्ति कन्टिन्यू हुन्छ नि त है त्यसलाई क्याचअप गर्नु पर्यो नि त एडब्ल्युएस कसले भन्छ त भयो त सबैले नोट गर कस्तो टाइप भइरहेछ रवि सागर म्युट को सागरको होला सागर कि सौरभ कि सुभाष सागरको म्युट नहुनु तिमी गरेछ सागर साउन्ड म्युट गरेछ नि त्यहाँ म्युट गर म्युट भयो होइन सौरभ सुभाष को चाहिँ म्युट पनि गर अनि भोल्युम पनि म्युट गर क्या विप्लव ब्रो जस्तो छ सुर्जनको भयो सौरभ र सुभाष म्युट भयो सबैजना आवाज चाहिँ सुनिन्छ होला स्पिकर पनि म्युट गर ल विप्लवले चाहिँ हामीलाई भन्छ कि वाट वी हेभ डन लास्ट टाइम विप्लव भन्दै त भइरहेछ ए उसमा भएको छैन तपाईँको भएको छैन स्क्रिन सेयर भइरहेछ त ल भन त गिटरमा गएर हामीले आफ्नै नामको एउटा एप्लिकेसन तानेर उसमा लगाएको थिएँ लास्टमा चाहिँ त्यसमा मैले क्याचअप गरेँ तपाईँ भन्नु भाइ थाहा छ अस्ति हामी के गर्यो क्लासमा छैन क्याचअप गरेन पछि क्याचअप गर्नुपर्छ यो सुर्जन भाइले भन्दै सुर्जन खट्रो भन्दै इङ्ग्लिसमा भन्दै त होइन वाट यु हेभ डन लास्ट टाइम इङ्ग्लिसमा भन्दैन इङ्ग्लिसमै भन्दै ल First we created a Git repo, and then we cloned your Git repo from there, and then we made some changes over there. After that, and then we installed Spring Boot. We uploaded our Java file over there. Java file, well, where did you upload our Java file? We uploaded in S3 bucket. Not Java file, not the Java. Java file is a source file. That will be uploaded in Git. Okay, S3 bucket we deploy our binaries, which is our application, Java file. Archive Java file भने Java archive file जुन .class Java एप्लिकेसनलाई चाहिँ कम्पाइल गरेर चाहिँ .class फाइलहरु हुन्छ .class फाइल प्याकेजिङ गरेपछि jar फाइल भन्छ त्यो jar फाइल चाहिँ S3 बकेटमा पुश गरेको फेरि एकचोटि भन्नुस् त सुरुबाट first we created our own Git repo and then we cloned your Git repo and then we made some
changed over there, and then we uploaded it to Jenkins. We made some changes and we uploaded. We actually pulled that file into our own Git repository, Git, and then from there we pull it to Jenkins. So yeah, I have the source code in my Git repo, right? You clone the source repo in your local repository. Yeah. From local repository, you put it in your local repository. From your local repository, you push into Git. Okay. From Git, you fetch that code into Jenkins. And there was a tool called Maven. Maven compiled the code. It created a package, and that package was uploaded into Artify S3 bucket. होइन यति गरेको हामीले है ल आशिष भाइ भन त मैले के भनेको हो सरले के भन्नुभयो बुझ्दैन म पहिला चाहिँ के गरे हामीले तपाईको गिटबाट लोड गर्यो हैन अनि आफ्नो लोकल रिपोजिटरीमा हाल्यो त्यहाँबाट आफ्नोमा पुश गरे हैन अनि त्यसपछि के त्यो म्यानुअल चाहिँ मैले बुझेको छैन we created a Maven project in Jenkins. जेन्किन्समा चाहिँ मेभन प्रोजेक्ट बनाए मेभन भनेको के हो त्यो बिल्ड टुल हो क्या जुनले चाहिँ जुनमा चाहिँ जावा कम्पाइलर चाहिँ इम्बेडेड हुन्छ त्यसले चाहिँ त्यो हरेक जावा फाइललाई चाहिँ कम्पाइल गरेर चाहिँ एउटा बाइनरी फाइल बनाउँछ कि अनि त्यसलाई प्याकेजिङ गरिदिन्छ र त्यो प्याकेजिङलाई चाहिँ हामीले एसटीमा सिप गरेको अब आज के गर्छौँ होइन अब आज के गर्छौँ आज सर्भरमा डिप्लोय गर्छौँ विल डिप्लोय द्याट एप्लिकेसन इज सर्भर विथ हाई एभाइलेबिलिटी एन्ड हाई स्केलेबिलिटी मतलब लोड ब्यालेन्सर र मल्टिपल इन्स्टेन्सेस द्याट विल प्लेस फ्रम अटो स्केलिङ होइन त र हामी आज सर्भरमा डिप्लोय गर्छौँ त्यो सर्भरमा चाहिँ के हुन्छ भने अटो स्केलिङ पनि हुन्छ र लोड ब्यालेन्सर पनि हुन्छ र अटो स्केलिङबाट मल्टिपल इन्स्टेन्सेसहरू चाहिँ हामी जेनेरेट गर्छौँ त्यो मल्टिपल इन्स्टेन्सेसहरू चाहिँ लोड ब्यालेन्सरमा गएर चाहिँ अट्याच भएर हुन्छ है त अब S3 बकेटमा अस्ति हाम्रो जार फाइल सेक्सन तपाईँले कि डिलिट गरिसक्नु भयो कि होइन तपाईँले छैन उहाँहरूले यो जार फाइल अस्तिको तपाईँहरूको छ S3 बकेटमा छ छैन भने फेरि जेन्किन्स अफ ट्रिगर गरेर फेरि बिल्ड गर्न सक्नुहुन्छ जेन्किन्समा यो देखेर छ के देखेर छ जेन्किन्स इज गोइङ टु शट डाउन भनेको जेन्किन्स इज गोइङ टु शट डाउन भनिरहेछ सटडाउन मोडमा कसले हालिदिएको जेन्किन्स कति 192 सटडाउन मोडमा किन क्यान्सल सटडाउन गर्ने ल होइन फेरि इज गोइङ टु सटडाउन भयो नि त जेन्किन्स cancel shutdown. It's very on the models put backup on it. आशिष प्रधानको जब रन भइरहेछ मनोज जेन्किन्स ब्याकअप रन भएर हो टु मच स्पेस ए यो के गरे ल बिल पिरियडिकली हाने होला सर्भर फुल भयो जस्तो छ अब यसैलाई हामी यसैबाट कन्फिगर गऱ्यौँ होइन कतिवटा जबहरू हामी नम्बर अफ जब्स होइन माथि ऊ गर्दै हुँदैन कहाँ के गर्दै उसमा यसको स्क्रिप्ट होला नि तल हो यहीँनिर माथितिर आरएमएस गरेपछि यस्तो पनि हुनुपर्ने त्यस्तो जबले गर्नु यस्तो गर्ने कन्फिगरमा जाने होइन नम्बर अफ जब्स टु किप भन्ने हुन्छ होइन त्यसलाई चाहिँ मिनिमम नम्बर अफ जब्स राख्ने त्यस्तो नम्बर अफ जब्स टु किप कहाँ छ जब डिलिटै गर्नुभयो रवि रहेछ ए रवि म्युट गर त गेम खेलेर बसिरहेको होइन
जेन्किन्सको प्रब्लम भइरहेछ नम्बर अफ जब्स टु किप भन्ने कता हुन्छ रिक्वेस्ट लग रिसोर्सेस पर्मिसन टु कपी एटेक्टर डिस्ट्रिक्ट ओल्ड हुन्छ नि त्यसको लागि लग रोटेसन नम्बर अफ डेज टु किप म्याक्सिमम नम्बर अफ डेज टु किप 1 मात्र आयो नम्बर अफ डेज टु किप 0 सो पोजिटिभ लिमिट चाहिन्छ यस उल्ले गर्नु सेभ इट नहोला भाइ खाइदिनु खाइदिनु त्यही भएर नभएर अनि अर्को उसको जब पनि तिमीले पनि क्रोनमा हालेछ भाइ आशिष प्रधान स्प्रिङ बोट एप चलिरहेको छ नि कहिलेदेखिको उसको त यस्तो रहेनछ 643 भर्खर ट्रिगर भएको छ ल ठिकै छ यो इट्स ओके होइन अब यो बल्ल हट्यो ल हट्यो होइन पुरा मिठ दुध छैन दुध हाल्नु पर्ने ल भयो जिन्दगी हाम्रो चाहिँ सटडाउन मोडबाट चाहिँ बाहिर निक्ल्यो होइन अनि अब कसैले चाहिँ जार फाइल रिमुभ भएको छ भने तपाईँहरूको जब चाहिँ फेरि अस्ति गरेको जब चाहिँ ट्रिगर गर्न सक्नुहुन्छ चिनी नहाली खाँदो रहेछ कहाँ ब्ल्याक कपी पनि चिनिहाल्छ नि त होइन तपाईँले अस्ति स्प्रिङ बोट हेलो एप बनाउनु भएको थियो त्यसलाई फेरि ट्रिगर गरेर चाहिँ S3 बकेटमा चाहिँ त्यो आर्ट बिल्ड जार फाइललाई चाहिँ पुस गर्न सक्नुहुन्छ है तपाईँ गर्नु भएको छैन भने यहाँसम्म सबै रेडी हुनुहुन्छ विप्लव भाइ पनि रेडी छ यहाँसम्म तपाईँले यहाँ विप्लव भयो अरू सबैको छैन तपाईँको सबैको जार फाइल छैन अब यो जार फाइललाई चाहिँ हामी सर्भरमा डिप्लोय गर्छौँ होइन ब्याक टु सर्भिसेस EC2 रेकर्डिङ भइरहेको छ रेकर्डिङ त भइरहेछ रेकर्डिङ हेर्नु हुँदो रहेछ तपाईँ खोइ रेकर्डिङ मलाई गर्नुपर्ने अटो स्केलिङ कन्फिगरेसनमा जाने होइन अटो स्केलिङ ग्रुपमा पहिला त अटो स्केलिङ लन्च कन्फिगरेसन जाने लन्च कन्फिगरेसन जाने पहिला अस्तिको स्क्रिप्ट हेरौँ युजर डेटा यति रहेछ होइन AWS इन्स्टल CLI यति कपी गर्नुपर्ने रहेछ यो म स्ल्याकमा हालिदिन्छु तपाईँहरूले कपी गरेर हालिदिनुहोस् है च्यानलमा हाल्नु कोड स्निपेट यस्तो गर्नु के गर्नु त्यो एज अ कोड पठाएको क्या यस्तो टेक्स्ट एज अ टेक्स्ट पठाएको यो गरेर चाहिँ एज अ कोड जान्छ क्या अब मैले यहाँ चाहिँ गणेश हेलो एप छ यहाँ तपाईँहरूको चाहिँ ल S3 को बकेटको नाम चाहिँ यहाँ राख्नुपर्छ है बुझिरहनु भएको छैन बुझिरहनु भएको छैन फेरि सोध्नुहोस् है AWS S3 CP S3 तपाईँको बकेटको नाम र GS स्प्रिङ बोट 010 जार फाइल होल कोडलाई चाहिँ कपी गर्नुपर्ने होल कपी गरी त्यति मात्र अलिकति मोडिफाई गर्नुहोस् आफ्नो अहिले कपी गरिहाल्नुहोस् ल होइन अनि लन्च क्रिएट लन्च कन्फिगरेसन स्ल्याकमा छ मैले चाहिँ यो कस्टम EMI भनेको थिएँ तपाईँले EMI देख्नु सक्नुहुन्छ भने EMI सर्च गर्नुहोस् है त आउँछ आउँदैन यही EMI युज गर्नुपर्छ फेरि अरू EMI युज गर्नु चल्दैन फेरि किनभने त्यसमा त्यो प्याकेज पाइथन प्याकेजहरू के प्याकेजहरू छैन होइन EMI ल ठिक छ क्रिएट लन्च कन्फिगरेसन जानुहोस् त त्यहाँ मेरोमा सर्च गर्नुहोस् त्यो आउँछ आउँदैन के छ नाम स्ल्याकमा पठाएको छु मैले होइन यो EMI नम्बर EMI हो क्या यसकै त्यो त्यो एक्ज्याक्ट यिनी एक्ज्याक्ट EMI चाहिन्छ क्या
अर्को इएमआई भने चल्दैन फेरि त्यो स्ल्यागबाट गर्नु स्ल्यागबाट कपी पेस्ट गर्नुहोस् न आएन त यो कम्युनिटीमा हो कि कुनमा हो गर्नु मार्केट प्लेसमा हेरौँ सेयर विथ मी हो तपाईँहरू चाहिँ सेयर गर्नुपर्ने रहेछ नि होइन कसरी सेयर गर्नु मतलब कम्युनिटीमा चाहिँ हुन्छ नि प्रायः तपाईँहरूसँग सेयर गरौँ त हेर्नु होइन इएमआई EC2 मा जाउँ EMIs पर्मिसन ल तपाईँ एकाउन्ट नम्बर मलाई पुस गरिदिनुहोस् त स्ल्याकमा हाल्नुहोस् किनभने पब्लिक हान्दै भयो ए पब्लिक हाल्ने ठिकै छ पब्लिक हाल्ने होइन ल तपाईँ सबैले आउँछ अब रिफ्रेस स्ल्याक जनरलमा हेरौँ स्ल्याकको जेनरल च्यानलमा हेर्नुहोस् न त्यो तल ल फेरि जानुहोस् त्यहाँ अब फेरि रिफ्रेस गर्नुहोस् त एकचोटि अब फेरि जानुहोस् त त्यहाँ सर्च मार्केट प्लेसमा ए कम्युनिटीमा चाहिँ हुनु पऱ्यो होइन किन कम्युनिटी सेयर गरेर हामीले माइएमआई त हुँदैन तपाईँको मार्केट प्लेसमा चाहिँ हुनुपर्ने हेर्नुहोस् त फेरि हेर्नुहोस् त एकचोटि इन्टर तल आउनुहोस् त अझ दुई चारवटा आइरहेको छ सेयर गरेको छ यो रेड एड पढ्नुहोस् एकचोटि इएमआई आरएचएल त हो आरएचएल त हो तर आरएचएलले मोडिफाई गरेको थियो क्या लन्च कन्फिगरेसनमा जाने होइन अनि क्रेडिट लन्च आयो भाइ तिम्रोमा मैले मार्केट प्लेसमा जाने होइन यसलाई सर्च गर्ने कन्ट्रोल भी इन्टर यहाँ तिन चारवटा आयो आउँछ यो ठ्याक्कै इएमआई दिएको भए सही हो नि कि ओनरहरू यताउता लेख्छ नि डेभअप्स इन्डस्ट्रिज के क्याटेगोरिजहरू हुन्छ कसरी माइएमआई हेरौँ रेड एड इन्टरप्राइज यस्तो चाहिँ हुनुपर्छ इएमआई त कस्तो नआएको थियो रेड एड आएन है माइएमआईमा जाउँ होइन सेलेक्ट गरेर मेरो मात्र आउनु भयो नि त हामीले पब्लिक गऱ्यो भयो नि त पब्लिक गर्दा पनि किन आयो नि त लन्च कन्फिगरेसन EC2 मा जानुहोस् पहिला EC2 मा क्लिक गर्नुहोस् साइडमा लन्च कन्फिगरेसन चाहिँ मैले चाहिँ इएमआई सेयर गर्न खोजिरहेको छु तपाईँहरूसँग अब यसलाई पब्लिक गर्दा चाहिँ पब्लिकली एभाइलेबल भिजिबिलिटी छ चाहिँ इएमआई नियम नम्बर टाइप गरौँ न एक्चुली पब्लिक इमेज ए पब्लिक इमेजेसमा गएर होइन कन्ट्रोल भी सर्च गरेपछि हुन्छ ए आयो ओन बाई मी पब्लिक इएमआई चाहिँ त्यो नम्बर राखेर सर्च गर्नुहुन्छ पब्लिक इमेजमा आएन है अब यसो भयो भने त्यसो भए अब सेयर गर्नु तपाईँ अकाउन्ट आइडीबाट अकाउन्ट आइडीबाट तपाईँहरू अकाउन्ट आइडी चाहिँ मसँग सेयर गर्नुहोस् ओन बाई मी पर्मिसनमा होइन पब्लिकेसन हजुर अकाउन्ट नम्बर यहाँबाट थाहा हुन्छ है जस्तो तपाईँ यहाँ जानुभयो भने भर्जिनियामा जानुभयो नि होइन ए गणेशमा जानुभयो भने माई एकाउन्टमा जानुभयो नि होइन माई एकाउन्टमा जानुहोस् र नम्बर यो अकाउन्ट आइडी छ नि यो सेयर गर्नुहोस् है स्ल्याकमा सेयर गर्नु
आफ्नो नाम अनि एकाउन्ट आइडी आफ्नो नाम पनि ट्याग हुन्छ है नाम पनि लेख्नु ल ठिकै छ सबैले आयो तपाईँको नामै आउँदैछ एक्चुअली म सुजनकोमा चाहिँ हेर्छु है कन्ट्रोल सी सेयर हुन्छ नि कन्ट्रोल भी एड पर्मिसन भइहाल्यो एकचोटि सेभ गरेर हेरौँ एकचोटि तपाईँ रिफ्रेस गर्नुहोस् त भाइ तपाईँ सेयर भएको माई इएमआइजमा जानुहोस् त सेयर विथ मी भनेर आउँथ्यो नि सेयर विथ मी पनि क्लिक गर्नुहोस् त ल अरू सबैको एड गर्नु है त अरूको कसको सौरभ एड पर्मिसन अर्को सुभाष आशिष सूरज अर्को ए सुजन भइसक्यो होइन आशिष प्रधान रवि शाह कसको आएन विप्लवको आएन नि त भाइ तिम्रो भाइको आएन तिम्रो भइसक्यो छैन अरुण कहाँ छ ए यो ए अरुण आशिषबाट हालेको ल यो होइन अब विप्लवको मात्रै आएन तिम्रो हाल्ने सबैको आयो विप्लवको मात्रै आएन है सागर रवि पनि आएन ए रविको आयो रवि भाइ विप्लव के छोडिदिनु कि के गर्नु सागरलाई सोध्नु सागर के गर्ने तिम्रो सागरले अस्ति क्लास अटेन्ड गरेको छैन अस्ति क्लास ढिलो दिएछ सेयर गर न गर कसको खै गरेर ल्याउँछ ल भन त ल 805 ओके 2228 37909 के भएर यो कपी नै नभन्दैछ ल होइन 1 2 3 4 5 6 7 8 आठजना सबै सर्च गरेर त भेटाउँछ किन अब यसमा जाने लन्च कन्फिगरेसन जाने फेरि होइन ब्याक टु लन्च कन्फिगरेसन एएमआईमा सेयर विथ माइएमआई आउँछ सेयर विथ मी सेयर होइन ए फेरि म कहाँ पुगेँ एकदम मार्केट प्लेसमै जाने कन्फिगरेसन म त यसमा जानु पऱ्यो होइन लन्च कन्फिगरेसनमा जाने क्रिएट लन्च कन्फिगरेसन क्लिक गर्ने माई एएमआई जाने सेयर विथ मी होइन के आयो सिलेक्ट गर्ने होइन कन्फिगरेसनमा है लन्च कन्फिगरेसनमा कन्फिगर डिटेल्स अनि सेयर कसको आएन अरुणको आएन अरुण अरूको आएन तेरो एकाउन्ट एड भएर सेयर विथ मीमा चेक गरेर तिमीले तिम्रो फेरि एकचोटि पेस्ट गर त आएन तपाईँ पनि आएन पर्मिसनमा अरुण भाइको भन्नुहोस् त तपाईँको नम्बर के हो 31006563931 छ त नि फेरि by default they own by
रिफ्रेस गरेर लाइक रिफ्रेस गरेर मेरो मात्र न अरू पनि आएको छ राम्ररी and right 65894973556 त्यो गरेर चाहिँ एकाउन्ट नम्बर त्यही हो नि 0065639306 स्ल्यागमा फेरि हाल के लिमिट हुन्छ रहेछ लिमिट हुन पनि सेयर गर्न त पाउनु पर्ने एजमा चाहिँ पठाइदियो भने एक्चुली तिम्रो देखायो 369301 310 656 जनाले सेयर गर्नुहुन्छ डिटेल्स यसलाई पब्लिक पनि बनाएकै हो पब्लिक इमेजेस इमेज पर्मिसन पब्लिक बनाउँदा देखेन टाइम लाग्छ जस्तो छ पब्लिकमा ओन बाई मी प्राइभेट इमेज यसमा जाऊ त भाइ यसमा छ यो एएमआईमा जाऊ है अनि प्राइभेट इमेजेसमा जाऊ त एएमआईमा प्राइभेट इमेजेसमा अझ तल प्राइभेट इमेज छैन है कसरी सबैको केटाहरूको किन हान्छ फेरि त्यो प्रोसेस रिपिट गरौँ एडिट सबै राम्रै छ यो भाइको माथिको यो अरुण भाइको चाहिँ फेरि डिलिट गरौँ होइन अनि फेरि एकचोटि स्ल्यागमा जाउँ लिमिट छैन भन्छ लिमिट त छैन है कन्फिगर गर्न चाहिँ जे छ त्यही सबै गर्नु आशिष फुल्स अरुणको आइडी नि अब एकचोटि रिक्वेस्ट गरेर भाइ सेभै बस्छ सेभ गर्नुपर्ने दाइ अँ भाइ के भयो कस्तो ढिलो खाँदो रहेछ हामी त ढिलो अलिकति ढिलो आउँछ त्यो लन्च कन्फिग्रेसनमा पार्नु भन्नु सक्छ केमा लन्च कन्फिग्रेसनमा अफमा म भन्नुपर्छ लन्च कन्फिग्रेसन भन्यो नि भाइले त्यो मार्केट प्लेसमा खोजिरहेको छ मार्केटमा माई एमआईमा होइन सेयर विथ मी गर्दाखेरि आउनुपर्ने हो एउटाले मात्रै गर्ने के हो खै अहिले तल आउनु भाइ कम्युनिटीमा नि हुन्छ कि त्यस्तो त्यो कम्युनिटीमा हेर्नु त्यो त्यो आफ्नो आइडी हाल्नु किन त्यो इमेजको आइडी कम्युनिटीमा चाहिँ आउँछ कि यस्तोहरू तिमी के भने भाइ रिक्वेस्ट गर्नु त्यो दुइटै रिमुभ गरिदिनु यहाँनिर आइरहेको छ त्यो आएन त तिम्रो पो आएको छ त अरू कोही केटाको आयो कोही कसैको आएको छैन होइन किनकि एकचोटि सबैजनालाई चाहिँ माई एमआईमा जानु त तपाईँ त्यसमा सुरुमा जानु होइन यो सबै उ गर्छ अनि यो दुइटैलाई रिमुभ गरिदिनु सुरुमा होइन यो वान बाई मी सेयर बाईमा दुइटैलाई रिमुभ गरिदिनु भन्नु होइन अनि बल्ल कम्युनिटी एआईमा जोइन गर अनि सर्च गर्नु भन्नु यस्तो गरेर यस्तो हुन्छ नि
आइसक्यो नि त यो त आइसक्यो मलाई त के प्रब्लम छैन त्यो भाइहरूलाई प्रब्लम भयो नि त र एकचोटि त्यसलाई अनचेक गरेर चेक गरेर भएन किन नआयो कुरा एउटै हो त्यो यो भाइको चाहिँ भिडियो चेक गरेर ए तपाईँहरूले ओहामा गएको भाइ नर्दन कहाँ ओहामा रहेछ सबै अनि कहाँ ओहायो इस्ट कोस्टको मान्छे ओहामा ल अब भएन अब त्यसलाई सिलेक्ट गर्ने होइन ल विप्लव भाइ ल होइन सिलेक्ट गर अब यसलाई होइन देख्यो होइन सबै देख्यो होइन सिलेक्ट T2 माइक्रो होइन कन्फिगर डिटेल्स अब तपाईँको नाम दिनुहोस् एउटा कसैको सबैको आफ्नो नाम दिनुहोस् होइन स्प्रिङ बुट हाइफन हेलो एप अनि तपाईँको नाम है हाइफन कसको नाम दिनुहोस् होइन अनि मोनिटरिङ क्लाउड वाच इनेबल मोनिटरिङ गर्नुहोस् होइन अनि यसमा S3 SS रोल तपाईँहरू छ कि S3 उयो भाइको रहेछ छैन त्यसको क्रिएट गर्नुपर्छ ए पहिला S3 SS को क्रिएट गर्नु पाउँछ अब त्यसो गर्नु छ तपाईँको छ अरू भाइहरू छैन नि त यस्तो छैन यसो गर्ने भाइ होइन यसलाई अहिले यसलाई केही नगर्ने होइन ल ब्याक टु आइएम रोल्समा जानु पऱ्यो आइएम रोल्स होइन उता हेरेर माथिहरू त्यहाँ है आइएममा जाने होइन आइएममा जाने S3 आइएममा जाने होइन अनि पहिला सुरु पोलिसिजमा जाने पोलिसिजमा गयो होइन अनि त्यसको यसो गर्ने क्रिएट पोलिसी गर्ने जेसनमा जाऊ यसलाई रिमुभ गर गऱ्यो अनि म तपाईँलाई कोड पठाउँछु होइन यो जेसनलाई चाहिँ कपी पेस्ट गर्नुहोस् ल कपी पेस्ट के गर्नु S3 में जाने आइएममा जाने आइएममा जानुहोस् रोल्समा जानुहोस् ए पोलिसी पहिले पोलिसिजमा जानुहोस् न पोलिसिज होइन क्रिएट पोलिसी अनि जेसन स्ल्याकमा पोस्ट गरेको जेसन फाइल छ त्यसलाई कपी पेस्ट यसलाई डिलिट गर्नुहोस् पहिले कपी गर्नुहोस् डिलिट गरेर फेरि पेस्ट गर्नुहोस् नि भयो नि भाइ इन्टरभ्यू स्ल्याक खोलाएन उसले कस्तो गाह्रो भयो इन्टेलिकोर एलएलसी इन्टेलिकोर वर्कस्पेस workspace.slack.com यसलाई कपी गर्नुहोस् रिभ्यू पोलिसी गर्नुहोस् तपाईँ सके भए रिभ्यू पोलिसीमा जानुहोस् कहिले केटाहरूको सबभन्दा बिगेस्ट प्रब्लम थियो कि होइन सबैभन्दा बिगेस्ट ट्रबल थियो कपी पेस्ट गर्नु है भयो भाइको भयो अरुण भाइको भइसक्यो आशिषको भएन सुभाष भाइ तिम्रो यो सौरभको भएन
कफी खानु त माथिमा भन्नु मिठो बनाउँछ कसले बनाएको कफी फुड गेट होइन लिस्ट लगिङ एनालिटिक्स डिफ्रेन्ट छ तर हाम्रो चाहिँ फुड गेट र लिस्ट अनि डिलिट चार्ज रिभ्यू पोलिसी भएन सबैजना भएन रिभ्यू पोलिसीमा जाने पोलिसीको नाम दिने S3 एसएस अनि तपाईँको नाम है हेर्नुहोस् न नेमिङ कन्भेन्सन S3 एसएस तपाईँको नाम है S3 -SS तपाईँको नाम डिस्क्रिप्सनमा दिस इज अ पोलिसी टु एसएस S3 बकेट भयो सबैको भयो भएन बाहिर भएन एउटा पोलिसीमा पोलिसी भयो है रोल बनाएर रोललाई एट्याच गर्नु पऱ्यो पोलिसी भन्यो होइन सबैको भयो क्रिएट अ पोलिसी भयो होइन अब रोल्समा जाने क्रिएट अ रोल अब हाम्रो खासमा EC2 इन्स्टेन्स चुज गर्नु पऱ्यो EC2 इन्स्टेन्सले चाहिँ S3 बकेट एक्सेस गर्नुपर्ने होइन अनि त्यो पोलिसी चाहिँ EC2 इन्स्टेन्समा एट्याच गर्नु पऱ्यो त्यही भएर EC2 मा जाने सर्भिसेस द्याट विल युज दिस रोल नेक्स्ट पर्मिसन यसमा चाहिँ S3 टाइप गर्नुहोस् तपाईँको रोल यहाँ आउँछ तपाईँको पोलिसी यहाँ आउँछ आयो होइन आयो यो सेलेक्ट गर्नुहोस् सबै सेलेक्ट गर्नुभयो होइन ट्यागमा जानुहोस् एप आइडी ट्याग गर्नुहोस् तपाईँको नाम ट्याग गर्नुहोस् भयो भाइ सब भएन रिभ्यू नेक्स्ट रिभ्यू रोलको नाम दिनु रोलको नाम हो S3 SS S3 -SS अनि तपाईँको नाम फेरि सेम अहिले जे दिनुभएको थियो त्यही पोलिसीलाई जे दिनुभएको थियो त्यही भएन सबैको भएन क्रिएट अ रोल रोल बनाऊ होइन S3 SS तपाईँको नाम भएको रोल बनाऊ फेरि ब्याक टु EC2 slide को लन्च कन्फिगरेसन ब्याक टु लन्च कन्फिगरेसन जाने फेरि क्रिएट लन्च कन्फिगरेसन EMI चुज गर्ने तपाईँको EMI अनि T2 माइक्रो यहाँ नाम दिने नाम के दिने स्प्रिङ बुट हेलो एप तपाईँको नाम दिनुहोस् है आइएम रोलमा तपाईँ देख्नुहुन्छ अहिले बनाएको आइएम
त्यसो गर्नु होइन भाइ enable cloud was monitoring enable गर्नु कर्नल आइडी डिफल्ट ऱ्याम डिफल्ट युजर डेटामा स्ल्यागमा पोस्ट गरेको माथि जानु भने पेस्ट गरेको स्क्रिप्ट पेस्ट गरेको पोस्ट है अनि गणेश हेलो एप लेखेको छ त्यहाँ तपाईँको S3 बकेटको नाम दियो त्यसले चाहिँ तपाईँ रिप्लेस गर्नु चाहिँ हुन्छ यसलाई चाहिँ तपाईँको आफ्नो बकेटले रिप्लेस गर्नु त्यो तपाईँको आफ्नो बकेटबाट चाहिँ हामीले पुल गर्न खोजेको भने त्यो एप्लिकेसनलाई कहाँ पुग्यो भाइ तिमी एडभान्स डिटेल्समा त्यहाँको पेस्ट गर्नु युज डिफल्ट ऱ्याम युज डिफल्ट युजर डेटामा स्ल्यागमा हामीले चाहिँ पोस्ट पेस्ट गर्यो माथि त्यो गणेश हेलो एपलाई चाहिँ तिम्रो आफ्नो S3 बकेटको उसले गर्नु पऱ्यो त्यो बकेटको नाम थाहा छ थाहा छैन भने पऱ्यो यहाँ गएर यहाँ ट्याबमा खोल है तिम्रो आफ्नो बकेट गर्नु आफ्नो बकेट दिनु तपाईँले के भन्नु भयो अगाडि माथि के छ पकेट ग्राम स्कोर गर्दा मन S3 भनेपछि मेरो पनि नाम के छ म चाहिँ रिप्लेस गरेको गणेश चामलिङको नाम रिप्लेस गरेको रिनेम गरौँ है त्यो कसरी हुनु पनि हुँदै पऱ्यो कसरी हुन्छ गएर एक्सन रिनेम फाइललाई रिनेम गर्नु बकेटलाई रिनेम गर्नु मिल्यो permission management properties okay access public setting हो बकेटलाई रिन्यू गर्नु मिल्दैन बकेटलाई रिन्यू गर्नु खोजेको उसले ठिकै छ तपाईँले गर्नु पऱ्यो नि मैले तपाईँको भयो म चाहिँ हेर्छु है त यहाँ भयो मैले यसको क्षेत्रमा मेरो आफ्नो बकेटको नाम भयो होइन भयो भाइ यसो भयो भाइ सरल भाइ बकेट नेम राख्नु तपाईँको आफ्नो बकेट नेक्स्ट टाइममा चाहिँ एउटा यस्तै अर्को खोल्नुहोस् कन्सोल बकेटको नामले रिप्लेस गर्नुहोस् है भयो डेभलप भएको भयो हुँदैछ सिक्युरिटीमा पुगिसक्यो ल है युनिभर्सल पब्लिक आइपी ठिक छ एड स्टोरेजलाई हामी डिफल्ट राख्छौँ एड कन्फिगरेसन सिक्युरिटी यसमा क्रिएट न्यू सेक्युरिटी ग्रुप गर्नुहोस् होइन सेक्युरिटी ग्रुपको नाम राख्नुहोस् हेलो वर्ल्ड स्प्रिङ बुट सरी अहिलेको नाम थियो स्प्रिङ बुट हेलो एप एससी सेक्युरिटी ग्रुप होइन डिस्क्रिप्सनमा दिस इज अ सेक्युरिटी ग्रुप फर हेलो एप एसएसएस गर्छौँ होइन 22मा एड अर्को इनबाउन्ड रुल एट्याच गर्ने अनि अर्को पोर्ट 8080 लिन्छ है किन जाभा एप्लिकेसन डिफल्टको पोर्ट 80 लिन्छ होइन फ्रम एनिवेयर कस्टम रुल यहाँ टिसिपी त्यहाँ पोर्ट रेन्जमा 88 राख्नुहोस् अनि एनिवेयर आइपी एड्रेसमा साइड ब्लक 000 होइन त्यति होइन अरू के राख्नुपर्छ गणेश भाइ
यति होइन पोर्ट 83 मा लोड गर्न सेट गर्नु पऱ्यो अथवा हामीले गर्नु पऱ्यो एसएसएच गर्न सक्नु पऱ्यो होइन यति नै HTTPS चाहिँ चाहिँदैन छ टिसी कस्टम टिसिपी रुल होइन कस्टम टिसी एसएसएच एउटा चाहिहाल्यो एउटा कस्टम टिसिपी रुल पोर्ट 8080 र तपाईँले नि यो एनिवेयर एनिवेयर चुज गर्नुपर्छ भयो सब भइहाल्यो भयो रिभ्यू गरौँ Run configuration details. कुन वार्निङ आयो सबै इग्नोर यो सेक्युरिटी ग्रुप इज वाइड ओपन भन्ने भनिरहेको छ फेरि लन्च कन्फिगरेसन होइन हो ल क्रिएट लन्च कन्फिगरेसन गर होइन अनि ल यहाँ चाहिँ तपाईँको न्यू पेयर गर्नुहोस् कुनै प्रोसेस सबैसँग हुनु सक्दैन होइन अनि यसमा राख्ने फेरि नेम स्प्रिङ बुट एप क्रिएटै गर्ने कोही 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 सेन्स हुँदैन हुनु नहुन पनि सक्छ नि त स्प्रिङ बुट हेलो एप गणेश सेम नेम है होइन डाउनलोड की पेयर गऱ्यो किनभने हामीलाई की चाहिन्छ डाउनलोड हुन्छ तपाईँको लोकलमा डाउनलोड गर्नुहोस् सेभ गर्नुहोस् कहाँ सेभ गरेर याद राख्नुहोस् है अनि क्रिएट लन्च कन्फिगरेसन है त क्रिएट लन्च कन्फिगरेसन सक्सेसफुली क्रिएट लन्च कन्फिगरेसन स्प्रिङ बुट हेलो एप तपाईँको नाममा हुनु पऱ्यो होइन भयो बाहिर भयो ल अब क्रिएट एन अटो स्क्रिन ग्रुप युजिङ दिस लन्च कन्फिगरेसन अटो स्क्रिन ग्रुप भन्नु पऱ्यो नाम फेरि जे दिनुभएको थियो त्यो स्प्रिङ बुट हेलो एप स्टार्ट विथ 2 इन्स्टेन्सेस गर्नु default subnet unit default in US East 1D. So US East 1D भने के हो? सर्भर होइन डेटा सेन्टर US East 1 भनेको चाहिँ जियोग्राफिकल रिजन भयो US East 1D भनेको चाहिँ डेटा सेन्टर रिजन भनेको जस्तो तपाईँले यहाँ नर्थ भर्जिनिया रिजन देख्नु भएको नि दिज आर द जियोग्राफिकल बाउन्ड्रिज होइन त्यहाँभित्र चाहिँ त्योभित्र भएको यो डेटा सेन्टरहरूको नाम हो सर्भरको होइन सर्भर भनेको वान स्पेसिफिक सर्भरलाई डोनेट गर्छ भने डेटा सेन्टर भनेको चाहिँ त्यो कुनै 1000 सर्भर्स होइन र हाई एभाइलेबिलिटीको लागि चाहिँ अर्को एउटा पनि चुज गर्नुहोस् 1B US East 1B दुईवटा होइन त्यो दुईवटा इन्स्टेन्स आउनुपर्छ दुईवटा डेटा सेन्टरमा आउनुपर्छ होइन यसको रिजन के हो भने फर हाई एभाइलेबिलिटी एउटामा चुज गर्दा हुन्छ मल्टिपल चुज गर्नु पऱ्यो त्यो एउटा मात्र गर्दा त एउटा डेटा सेन्टरमा आयो भने त्यसलाई हाई एबिलिटी भन्नु क्या यस्तो हाई एबिलिटीको डिजाइन यस्तो हुन्छ कि डेटा सेन्टर फ्लडेड भयो भने अर्को डेटा सेन्टरबाट चाहिँ एप्लिकेसन चाहिँ इभ्याकुएट गर्नु पऱ्यो त्यो एउटा इस्ट 1मा चाहिँ सपोज एउटा न्युयोर्कमा चाहिँ एउटा भर्जिनिया हुन्छ होइन न्युयोर्कमा केही अब त्यही अर्थक्वेक आयो अथवा फ्लडिङ आयो अथवा सुनामी आयो अथवा स्टर्म आयो होइन त्यसले गर्दा डेटा सेन्टर चाहिँ नट एभाइलेबल हुनसक्छ नि त त्यसो भने भर्जिनियामा राउट हुन्छ नि होइन त्यो कस्टको केसमा के जस्तो तपाईँले धेरै अब सबै छवटै चुज गर्नुभयो भने त्यो कस्ट बढ्ने हो त्यो त बढ्छ अभियसली बढ्छ किन कस्ट कस्तो एउटै ठाउँमा हुँदैन होइन इस्ट US East 1 भने चाहिँ पुरै इस्ट कोस्ट हुन्छ डेटा सेन्टर चाहिँ माथि भर्मोन्टभन्दा माथि न्यु इन्सपायरदेखि लिएर पुरा फ्लोरिडासम्म होइन जहाँ पनि सबै ठाउँमा चाहिँ
त्यही इक्वली डिस्ट्रिब्युट गरेर हुन्छ 1B1 6वटा डेटा सेन्टर छ 6वटामा त्यहाँसम्म पुग्यो हुन्छ कहाँ छ भनेको चाहिँ हामीलाई एक्ज्याक्ट थाहा हुँदैन होइन त्यो हेर्नु मिल्छ भने छँदैछ त्यो छ भने ट्याक्कै होइन तर अहिले चाहिँ एक्ज्याक्ट कहाँ छ भनेको चाहिँ थाहा होइन त्यो हेर्नु मिल्छ होइन दुइटै इन्स्टेन्सेस द्याट हेज टु बी इन मल्टिपल एभाइलिटी जोन्स होइन मल्टिपल दुइटै इन्स्टेन्स मल्टिपल एभाइलिटी जोन्स गर्नुको रिजन चाहिँ हाई एभाइलिटी जब पनि डेभलपको एउटा अर्को एउटा काम हुन्छ कि डिप्लोय एप्लिकेसन विथ हाई एभाइलिटी विथ 0 डाउन टाइम हुन्छ नि एप्लिकेसन चाहिँ डाउनै हुनु भएन त्यसको लागि चाहिँ मल्टिपल डेटा सेन्टरमा डिस्ट्रिब्युसन गर्नु पऱ्यो नि त बुझ्नु भने लोड ब्यालेन्सिङ चाहिँ तपाईँहरूले बनाउनु भएको छ नि त्यही भएर यो पछि एड गर्दा पनि मिल्छ होइन त्यही भएर कन्फिगरेसन स्केलिङ पोलिसिजमा जाने keep this use scaling keep this group at its initial size अथवा हामी अब युज स्केलिङ पोलिसी टु एडजस्ट द क्यापेसिटी होइन यो चाहिँ स्केल हुनु पऱ्यो किनभने 2 भनेको त स्ट्याटिक भयो होइन अब जति ट्राफिक आयो पनि 2 मात्रै हुने भयो मोर ट्राफिक आयो भने 6वटासम्म जानु पऱ्यो टु गेट मोर एभरेज सिपी युटिलाइजेसन चाहिँ मोर देन 50% भयो भने यहाँ चाहिँ यो अर्को स्केल हुनु पऱ्यो के गर्नु नयाँ इन्स्टेन्स बनाउँछ दुईटा चाहिँ मिनिमम भयो वार्म अप पिरियड चाहिँ कति राख्नु भन्ने पनि मिल्छ 300 सेकेन्ड्स अथवा 200 सेकेन्ड्स वार्म अप टाइम चाहिँ होइन 200 सेकेन्ड्स टु वार्म अप आफ्टर स्केलिङ जस्तो स्केल अप भएपछि नयाँ इन्स्टेन्स आउँछ नि त्यो चाहिँ रेडी हुनको लागि चाहिँ 200 सेकेन्ड्स भनेको कति हुन्छ मिनट्समा 3 मिनट 20 सेकेन्ड 3 मिनट 20 सेकेन्ड हुन्छ 3 मिनट 20 सेकेन्डमा चाहिँ वार्म अप त्यो इन्स्टेन्स रेडी हुँदैन कि अझ चाँडो गर्ने भने 100 सेकेन्ड्स अथवा 60 सेकेन्ड्स 1 मिनटभित्र त रेडी भइसक्यो नि पर्फर्मेन्सको लागि चाहिँ अलिकति जति कम राखे त्यति फाइदा हुन्छ तर कहिलेकाहीँ इन्स्टेन्स अफ भएर आउँछ एप्लिकेसन अब एप्लिकेसनको साइज कति छ त्यसमा डिपेन्ड हुन्छ एप्लिकेसन चाहिँ लङ टाइम अब धेरै कन्फिगरेसन छ डेटाबेससँग कनेक्टिभिटी उसलाई इलास्टिक क्याससँग कनेक्टिभिटी यता महँगो डेबीसँग कनेक्टिभिटी डिफ्रेन्ट कनेक्टिभिटी भयो भने डिफ्रेन्ट टाइम लाग्छ होइन त्यसको लागि 300 सेकेन्ड दिएको हो एप्लिकेसन चाहिँ एकदम लाइट वेट छ भने 60 सेकेन्डमा पनि आउँछ डिपेन्ड्स अन द एप्लिकेसन होइन तपाईँको एप्लिकेसन कति छ माइक्रो सर्भिसेसहरूमा त युजली 60 सेकेन्ड राखेको हुन्छ तर बिग चङ्क अफ ठुलो एप्लिकेसन छ होइन भने चाहिँ त्यसको लागि 3 मिनट सेकेन्ड चाहिँ राख्नुपर्छ डिपेन्डिङ त्यही एप्लिकेसनमा चाहिँ डिपेन्ड हुन्छ माइक्रो सर्भिस वर्ल्डमा जानु भने चाहिँ त्यसमा लाइट वेट जार फाइलहरू छ भने चाहिँ 360 सेकेन्ड राखेको हुन्छ ER फाइल्स वार फाइल्स छ भने अलिक बढी टाइम लाग्छ प्याकेज अनुसार डिपेन्ड हुन्छ छैन नोटिफिकेसन अब तपाईँले यसमा जानुहोस् एउटा न्यू टपिक गर्नुहोस् होइन स्प्रिङ एप स्प्रिङ बुट नेक्स्टमा भाइ रिभ्यूमा पुगिसक्यो स्प्रिङ बुट हेलो एप नोटिफिकेसन with these receipts हुन्छ तपाईँहरूको आफ्नो इमेल एड्रेसहरू चाहिँ गणेश.gmail एसएमएस चाहिँ के छ नोटिफिकेसन सेन्ड गर्छ एसआरई स्पेसली यिनीहरूको कुरा चाहिँ एसआरई साइट रिलायबिलिटी इन्जिनियरमा जब जानुभयो भने चाहिँ यो नोटिफिकेसन अलर्ट्स इन्सिडेन्ट रिपोर्टिङमा चाहिँ एकदम काम लाग्छ एप्लिकेसन डाउन भयो कि राइट अवे चाहिँ नोटिफिकेसन सेन्ड गरिहाल्यो होइन so that people can look at it right away इन्सिडेन्ट रिपोर्टिङ त्यसको लागि चाहिँ एकदम काम लाग्छ होइन यो पनि एउटा इन्सिडेन्ट रिपोर्टिङ हुन्छ जब स्केल अप हुन्छ तब पनि होइन नोटिफिकेसन पठाऊ टर्मिनेट हुँदा पनि नोटिफिकेसन पठाऊ फेल टु लन्चमा नोटिफिकेसन फेल टु टर्मिनेटमा पनि नोटिफिकेसन होइन हरेक कुरामा चाहिँ नोटिफिकेसन पठाइदिनु द्याट वे पिपुल गेट अलर्टेड अल द टाइम होइन भयो नि सबैको भएन अब आफ्नो भ्यालिड इमेल एड्रेस चाहिँ हाल्नु भएन है चेक गर्नुहोस् किन अहिले नोटिफिकेसन आउँछ कि फेरि होइन अब यसमा एप आइडी हामी के राख्छ एप आइडी तपाईँ आफ्नो नाम राख्नु छ एप आइडी
हरेक ट्याग न्युज हरेक न्युज इन्स्टेन्सेस चाहिँ तपाईँको ट्याग यो ट्यागले चाहिँ ट्याग हुनु पऱ्यो रिभ्यू भन्नु रिभ्यूमा जाने सबै अब भइसकेको छ एकचोटि रिभ्यू गर्दा पनि हुन्छ म्याक्सिमम साइज मिनिमम साइज ग्रुप नेम है स्केलिङ पोलिसिज नोटिफिकेसन है अब क्रिएट अटो स्केलिङ ग्रुप भन्नु होइन होइन सबै भयो नि क्रिएट अटो स्केलिङ ग्रुपमा हान्नु भयो नि सबैले भयो नि तपाईँको किन फेल स्केलिङ पोलिसी चाहिँ डिफाइन राम्रो भएन ट्राई गर्दा भयो त्यो आयो एकैचोटि होला अब भ्यू यर अटो स्केलिङ ग्रुप्स हेर्नुहोस् है भ्यू यर अटो स्केलिङ ग्रुप्स यति 6वटा रन भइरहेको छ नि धेरै पैसा ए 6वटा हिँड्यो ठिक हो पछि पहिला बनाएको पनि रन भइरहेको छ यो चाहिँ स्केल डाउन टु 0 0 गर्नु यो चाहिँ पुरानो रन भइरहेको थियो यसलाई 0 0 गरेर क्या रिसोर्सेस नै खेलाइरहेको छ यो अहिले बनाएको चाहिँ यो नयाँ होइन इन्स्टेन्सेसमा जानुहोस् इन्स्टेन्सेसमा क्लिक गर्नुहोस् तपाईँ दुईवटा देख्नुहुन्छ तपाईँको थिएन चेक छ तपाईँ नभए के गर्नु पर्यो हावा अब यसलाई राइट क्लिक ओपन इन न्यू ट्याब हो नि ओपन इन न्यू ट्याब दुईवटा खोल्नुहोस् दुईवटा ट्याबमा होइन इन्स्टेन्स रनिङ भएछ नो इन्स्टेन्सेस रनिङ किन रिफ्रेस गर्दा आउँछ कि एरर आएको छैन भने रिफ्रेस गर्दा एकछिन खोल्नुपर्छ इन्स्टेन्सेसमा जस्तो मेरो तपाईँहरूमा देख्नु भएको छैन है होइन नयाँ ट्याबमा दुईवटा खोल्नु होइन अब ट्राफिक चाहिँ आयो कि आएन हेर्छु यो डिएनएस पब्लिक डिएनएस IP4 भनेको छ नि त्यसमा क्लिक गर्ने कपी अनि नयाँ ट्याबमा जाने कन्ट्रोल V :8080 एप्लिकेसन खुल्छ खुल्दैन के गर्नु तपाईँको इन्स्टेन्समा जाने पब्लिक डिएनएस नाम छ नि त्यसलाई कपी गर्ने पहिला कुनै एउटा गर्नुहोस् होइन पहिला 1D गर्नुहोस् त्यसपछि 1B गर्ने अनि नयाँ ट्याबमा जानुहोस् यो चाहिँ त्यसलाई कपी गर्नुहोस् नयाँ ट्याब खोल्नुहोस् :8080 मेरो एप्लिकेसन कसरी आयो तपाईँको ए किनभने हामीले चेन्ज गरेको छैन नि केही पनि ठिक हो ठिक छ फर्स्ट इन्स्टेन्समा आयो सेकेन्ड इन्स्टेन्समा जानुहोस् फेरि सेकेन्ड इन्स्टेन्सको पब्लिक डिएनएस कपी गर्नुहोस्
नयाँ ट्याब खोल्ने कन्ट्रोल अथवा पेस्ट होइन 8080 आयो होइन तपाईँको आयो भाइहरू पनि आयो दुईवटैमा आयो होइन सबै भाइहरूको आयो विप्लवको आयो क्या विप्लवको आउनु टाइम लाग्छ है आयो गेटवे फाइबर टु ब्याट गेटवे 8080 कोलन 8080 होइन होइन सेक्युरिटी सेक्युरिटीको इनबाउन्ड 8080 छ ब्याट गेटवे भनेको एप्लिकेसन इज डाउन भन्ने बुझ्यो ब्याट गेटवे भनेको एप्लिकेसनमा गऱ्यो तर एप्लिकेसन डाउन फाइबर टु ब्याट गेटवे Custom TCP with API answer. इनबाउन्ड भनेको चाहिँ Inbound, फ्रम कहाँ आएछ अनि फ्रम एनिवेयर फेरि फ्रम anywhere, 0 from त्यो ब्याट गेटवे आइरहेछ तपाईँ भाइ सोच्दै भयो किन भयो फाइबर टु ब्याट गेटवे किन तपाईँको जार फाइल हुनुपर्छ कहिले छ है तपाईँको इएमआई आइडी तपाईँको इन्स्टेन्समा जानुहोस् होइन इएमआई आइडी कुन चाहिँ युज गर्नुहोस् यो इएमआई आइडी देख्नुहोस् भने इन्स्टेन्समा हेर्नुहोस् यो सेम एप सोल्युसन्स सेम आइडी सोल्युसन के आज आज अर्को भइदियो कोरोना न्युयोर्कमा आइसक्यो हाच्छी पनि गरिरहेको अब त्यहाँबाट गएर पुरा चिन्तित थियो कोरोना आयो एकजना केसै एकजना केसै पनि होला है सर इएमआई आइडी नेक्स्ट
कफीको कि अर्को पुरानोको होला नि भर्सेको यस्तो अटो हुँदैन सर आफै भइसक्यो भयो एप्लिकेसन खुल्यो होइन डेभलप पनि खुल्यो किन के भन्छ हो अस्ति बकेटमा गइन्छ पुरानो भर्जन गयो डिबाइङ गर्नु कि सबैभन्दा मजा त डिबाइङ गर्नु तर चल्दैन त्यसको है एप्लिकेसन सबै खुल्यो अब यो एप्लिकेसनमा चाहिँ हामी एउटा लास्ट काम गर्छौँ एउटा लोड ब्यालेन्सर बनाउने र लोड ब्यालेन्सरसँग अट्याच गरेर लोड ब्यालेन्सरबाट चाहिँ ट्राफिक इन्स्टेन्समा राउट गर्ने यो भाइको आवश्यक है ओ रवि भाइ त सुत्यो जस्तो छ अब के गर्नु रिमोट भएपछि यस्तै हो ए उठिरहेको छ ठिकै छ बुझिरहेछौँ नि हामी के गरिरहेछौँ अलिअलि बुझिरहेको छु अलिअलि लस्ट भयो ए अलि लस भएछ गणेश भाइ आएर तिमीलाई अलि हेल्प गर्छ एकछिन आयो भाइ कोलन 80 हाल्यो होइन डिएनएस कोलन 80 किन सर्भर सटिङ डाउन भनेर फेरि
फेरि किन भन्नु जेङ्गिसमा प्रब्लम त हुनु पनि बिल्ड स्लेभहरूमा चलिरहेको छ कि विप्लवको चलिरहेको छ त विप्लव न्यू मास्टरमा गइरहेछ नि त यो स्लेभमा पठाउनु त्यो एउटा स्लेभमा पठाउ स्लेभको चाहिँ डेभमा पठाउ त डेभमा जान्छ जेङ्गिस स्लेभ डेभ भन्ने चाहिँ त्यसमा लेभल छ डेभ होइन त्यो क्लिक गरेर आयो भाइ अझै आएको छ अझै लोड भइरहेको कस्तो टाइम भयो कुन टिटी गर्नु हाम्रो लन्च कन्फिगरेसन चेन्ज गऱ्यो होइन त्यसमा तिम्रो राइट बकेटको नाम हाल्यो अनि अटो स्केलिङ ग्रुपमा चाहिँ चेन्ज गऱ्यो त्यही मोडिफाई गर्यो ओल्ड इन्स्टेन्सलाई किल गर्यो न्यू इन्स्टेन्सलाई ब्रेक गर्यो आफै रिमुभ हुन्छ ल भाइ ल अब लास्ट एउटा काम गरौँ होइन अब फेरि त्यो ब्याक टु चाहिँ लोड ब्यालेन्सरमा जाऊ गएन क्रिएट लोड ब्यालेन्सरमा जाने there are 3 different types of load balancer देखियो भने चाहिँ हैन एप्लिकेसन लोड ब्यालेन्सर नेटवर्क लोड ब्यालेन्सर र क्लासिकल लोड ब्यालेन्सर व्हाट इज द डिफरेन्स इन्टरभ्यूमा मोस्ट अफ द टाइम सोधिरहेको हुन्छ व्हाट इज द डिफरेन्स बिट्विन क्लासिकल लोड ब्यालेन्सर एन्ड एप्लिकेसन लोड ब्यालेन्सर हैन क्लासिकल लोड ब्यालेन्सर भनेको चाहिँ इट्स एन आउटडेटेड लोड ब्यालेन्सर इट इज भेरी मिनिमम फिचर्स एप्लिकेसन लोड ब्यालेन्सरमा चाहिँ देयर आर लट अफ फिचर्स त्यसमा चाहिँ मल्टिपल डिएनएसहरू सेटिङ गर्न मिल्छ होस्ट बेस्ड राउटिङ पाथ बेस्ड राउटिङ डिफ्रेन्ट नयाँ फिचरहरू छ जुन चाहिँ क्लासिकल लोड ब्यालेन्सरमा छैन नेटवर्क लोड ब्यालेन्सर चाहिँ मोस्टली टिसिपी आइपी प्रोटोकलको लागि मात्रै हुन्छ एप्लिकेसन लोड ब्यालेन्सर र क्लासिकल लोड ब्यालेन्सर चाहिँ के को लागि हुन्छ एचटिटिपी र एचटिटिपिएसको लागि नेटवर्क लोड ब्यालेन्सर चाहिँ टिसिपी र युडिबीको लागि युज हुन्छ टिसिपी भनेको चाहिँ एसएसएच हुन्छ नि जो एसएफटिपी सर्भरहरू हुन्छ जहाँबाट चाहिँ फाइल ट्रान्सफर गर्नु मिल्ने कस्तो मोडल हो लेयर हो त्यो लेयर 3 टिसिपी आइपी चाहिँ लेयर 4 मा पर्छ कि लेयर 3 मा पर्छ हैन एप्लिकेसन एचटिटिपी र एचटिटिपी चाहिँ लेयर 7 मा पर्छ त्यही भएर एचटिटिपी एचटिटिपिएसको लागि चाहिँ एप्लिकेसन लोड ब्यालेन्सर कि क्लासिकल लोड ब्यालेन्सर नेटवर्क लोड ब्यालेन्सर टिसिपी आइपीको लागि है हामी चाहिँ अहिले सिम्पल किनकि क्लासिकल लोड ब्यालेन्सर एकदम सिम्पल छ हैन त्यो भएर क्लासिकल लोड ब्यालेन्सरमा जान्छ क्रिएट गर्ने हैन त्यो लोड ब्यालेन्सरको नाम दिने स्प्रिङ बुट सेम नेम स्प्रिङ बुट आइफोन हेलो एप क्लासिक हेलो एप अनि तपाईँको नाम है अनि क्रिएटर इनसाइड कुन चाहिँ भिबिसीमा क्रिएट गर्ने त एउटा मात्र भिबिसी हुन्छ हैन स्पेसली त्यो भिबिसी चुज गर्ने क्रिएट एन इन्टरनल लोड ब्यालेन्सर भनेको चाहिँ हाम्रो चाहिँ इन्टरनल हुँदैन किनकि पब्लिक लोड ब्यालेन्सर हुन्छ हाम्रो किनकि हाम्रो सबनेटहरू सबै पब्लिक छ त्यो तपाईँ कर्पोरेट वर्ल्डमा जानु भने त्यहाँ प्राइभेट सबनेट र पब्लिक सबनेट हुन्छ प्राइभेट सबनेट अब कम्पनीभित्रको मान्छेहरूलाई मात्रै एक्सेस गर्नको लागि एप्लिकेसन बनाउने हो भने इन्टरनल बनाउने पब्लिकको लागि बनाउने हो भने एक्सटर्नल बनाउने एक्सटर्नलको लागि चाहिँ केही गर्नु पर्दैन डिफल्ट जान्छ अनि इनेबल एडभान्स भिपिसी कन्फिगरेसन पर्दैन लिसनर कन्फिगरेसन अब यहाँ गर्ने अब हामी चाहिँ एचटिटिपी गर्छौँ हामीले चाहिँ DNS.com हान्ने बित्तिकै होइन DNS.com लोड ब्यालेन्सरको.com DNS हान्ने बित्तिकै चाहिँ एप्लिकेसन खोल्नु पऱ्यो त्यही भएर चाहिँ पोर्ट 8080 एज अ डिफल्ट होइन डिफल्ट हो अनि इन्स्टेन्सको एप्लिकेसन कतिमा रन भइरहेको छ थाहा छैन 8080 मा रन भइरहेको छ होइन अब 80 लेभलले चाहिँ 80 बाट 8080 मा राउट गर्दैछ है ट्राफिक त्यसो गर्नु होइन अनि इन्स्टेन्स सेक्युरिटी ग्रुप अहिले डिफल्ट राख्दा पनि हुन्छ हुँदैन किन हुँदैन थाहा छ त्यसमा चाहिँ 8080 मा चाहिँ राउट छैन नि त होइन हामीले इनबाउन्ड 8080 गरेको छैन नि त त्यही भएर क्रिएट न्यू सेक्युरिटी ग्रुप भन्नु पऱ्यो होइन अनि सेक्युरिटी ग्रुपको नाम स्प्रिङ बुट हेलो एप
हैन तपाईको नाम ELB इलास्टिक लोड ब्यालेन्सर हैन This is a security group for follow app load balance ELB. यसको मतलब के हो कस्टम पोर्ट HTTP गर्दैन हुन्छ HTTP पोर्ट 80 हैन अब पोर्ट 80 मा लोड ब्यालेन्सरको पोर्ट 80 मा चाहिँ हामीले हिट गर्न सक्नु पर्यो हैन अनि उसले चाहिँ ब्याक एन्ड 80 मा कल गर्छ अब यहाँ 80 चाहिँ कन्फिगर गर्न मिलिरहेको छैन बाइ डिफल्ट यसले चाहिँ आउटबाउन्ड अल कन्फिगर गरिदिन्छ यो एकछिनमा तपाईँलाई म बुझाउँछु फेरि हैन अहिले कन्फिगर नेक्स्ट कन्फिगर सेक्युरिटी सेटिङ्स गर्नुहोस् गर्नु भयो नेक्स्टमा जानु भएन अनि नेक्स्ट कन्फिगरेसन फेरि हैन अनि पिङ पोर्ट 80 मा पिङ गर तर हामी index.html भन्ने फाइल छैन त्यो बेस रिमुभ यति स्ल्यास मात्र पिङ गर्नु पर्यो रेस्पोन्स टाइम्स 5 सेकेन्ड्स राख्नुहोस् इन्टरभल 30 सेकेन्ड चाहिँ राख्नुहोस् हैन अनहेल्दी थ्रेसोल्ड 2 दुईचोटि पिङ गर्ने बित्तिकै अनहेल्दी थ्रेसोल्ड बनाउनु हैन भएन एड EC2 इन्स्टेन्सेस अहिले केही एड नगर्ने एड 10 एड ट्याग्समा फेरि एप आइडी तपाईँहरूको नाम रिभ्यू एन्ड क्रिएट failed work failed to create once security group parameter group name view and resolve भएन नि के गर्नु security group भन्नु security group तल अझै गर्नु edit security group गर्नुस् previous next in rounds next we'll check add tags add side create गर्नुस् भयो सबैको भयो भएन रिब्लगिङ भयो ल अब क्लोज गर्नुस् ब्याक टु अटो स्केलिङ ग्रुपमा जाने अनि त्यो अटो स्केलिङ ग्रुप सिलेक्ट गर्नुस् एक्सन्स एडिट क्लासिकल लोड ब्यालेन्सर भनेको छ नि यहाँ सिलेक्ट गर्नुस् तपाईँको आफ्नो लोड ब्यालेन्सर सिलेक्ट गर्नुस् आफ्नो लोड ब्यालेन्सर सिलेक्ट गर्नु अटो स्केलिङ ग्रुपमा जानु भयो हैन तर अटो स्केलिङ ग्रुप सिलेक्ट गर्नु भयो एक्सन्समा जानु एडिटमा जानु सेभ गर्नुस् यहाँ चुज गर्नुस् सेभ गर्नुस् ल सबैको सेभ भयो भयो त्यो भाइको भयो अरू भाइ भयो तिम्रो अर्को भाइको भयो त्यो पनि त्यो अझै भएको छैन त्यो रहेछ लोड ब्यालेन्सर के भयो कि भएन अटो स्केलिङ ग्रुप चाहिँ अर्को रिजनमा भयो ए दुईतिर खोलिरहेछ ल ठिक छ त्यसको कति मिनट पुग्छ होइन अनि यहाँ
क्लासिकल लोड ब्यालेन्सर फेरि ब्याक टु क्लासिकल लोड ब्यालेन्सरमा जानुहोस् एट्याच भयो बिर्स्यो सेभ गर्नु छैन क्लासिक लोड ब्यालेन्सर एट्याच गरेँ तिमीले गरेन गर्छु होइन हामीले अर्को क्लासिकल त्यसबाट अर्को बनाएर अर्को आउँछ आउँछ टार्गेट ग्रुप आउँछ त्यहाँ छुट्टै अलिकति डिफ्रेन्स छ टार्गेट ग्रुप उसको चाहिँ टार्गेट ग्रुप हुन्छ टार्गेट ग्रुप अप्सन दिइरहेको छ नि त्यो चाहिँ एप्लिकेसन लोड ब्यालेन्सरको लागि होइन सेभ भयो नि भाइ अब ब्याक टु लोड ब्यालेन्सरमा जाऊ स्प्रिङ बुट हेलो एप तिम्रो लोड ब्यालेन्सर सिलेक्ट गर र इन्स्टेन्सेसमा सिलेक्ट गर तिम्रो चाहिँ दुईवटा इन्स्टेन्स चाहिँ इन सर्भिसमा देख्नुपर्छ इन्स्टेन्सेसमा आयो नि त भाइ एभाइलेबिलिटी चेन्ज गरेको तिमी त आयो नि भाइ अटो स्केलिङ नै एट्याच भएको छ जस्तो त्यो ब्याक टु अटो स्केलिङ ग्रुपमा जाऊ सेभ भयो नि त्यो एक्सन्समा जाऊ एडिट तर यदि छ त है क्यान्सल गरेर किन भन्छ फेरि ब्याक टु जाऊ लोड ब्यालेन्सरमा जाऊ फेरि रिफ्रेस गरेर एकछिन टाइम भएछ तिम्रो आयो भाइ दुइटै आयो सर्भिसै आएन अरू ऊ भाइको नि आएन आशिष भाइको आयो तपाईँको नि आएको छ ल आयो भाइ तपाईँ विप्लवको आयो आउँदैछ सुभाषको आयो होइन आयो होइन यसको डिएनएस डिस्क्रिप्सनमा जानुहोस् होइन इन्स्टेन्सेस भन्दा अर्को ट्याब छ डिस्क्रिप्सन त्यहाँ क्लिक गर्नुहोस् र डिएनएसलाई कपी गर्नुहोस् डिएनएस नेमलाई कपी गर्नुहोस् र पुरै कपी .com कपी गर्ने र ब्राउजरमा हिट गर्ने एप्लिकेसन हिट भयो कि भएन त्यसमा कोड किन हाल्नु पर्दैन लोड ब्यालेन्सरहरूमा त्यो कोड हाल्नु पर्दैन उतापट्टि हालेको छैन इनबाउन्डमा हालेको छ 80 इनबाउन्डमा हामीले हाल्यो होइन आउटबाउन्डमा चाहिँ त्यसले के हुन्छ नि वाइड ओपन अटोमेटिकली गरिदिन्छ फर इक्जाम्पल होइन तपाईँको यो सिक्युरिटी ग्रुप्स अहिले मैले के राखेको थिएँ भन्दाखेरि इनबाउन्ड चाहिँ त्यो कन्फिगर गर्नु दियो आउटबाउन्ड चाहिँ दिएन कि दिन्छ इनबाउन्डमा चाहिँ होइन आउटबाउन्डमा यति अर्को सट्टामा 80 गर्न पनि दिन्छ कस्टमर टिसिपीहरू होइन अटो 80 चाहिँ अटोमेटिकली गरिदिन्छ ए 000 चाहिँ अल गरिदिन्छ हामी चाहिँ अब 80 मात्र गर्नु त्यो पनि एप्लिकेसन हिट गर्नुपर्छ सेक्युरिटी ग्रुप चेन्ज भयो नि त एप्लिकेसन हिट चेन्ज भयो हुन्छ आएको हो नि मलाई विश्वास गरेर त्यो कल अच्छा चलिरहेको नि तपाईँ क्यासिङ गर्दै हुन्छ है बुझ्यो भाइ अब हामीले चाहिँ आज के गर्यो त्यो सुजन भाइ डिस्क्रिप्सनमा भन्दै सब के गर्यो समरी भन्दै त आज के गर्यो इङ्ग्लिसमा गऱ्यो सबै नै गर्नु इङ्ग्लिस राम्रो भन्छ what you have done so far today भन्दै त एक लाइनमा 5 लाइन हो 5 लाइन 5 लाइन 5वटा कुरा के गरेन त आज हामीले के गरेको छ होइन एप्लिकेसनलाई चाहिँ यस्तै बगर अस्ति हामीले यस्तै बगरसँग लिएको थियौँ त्यो एप्लिकेसनलाई वी डिप्लोइड इन EC2 instances with auto scaling group and load balancer. Auto scaling group we selected 2 instances in multiple availability zones. Multiple availability zones में चाहिँ चुज गर्नुको रिजन के हो हाई availability को लागि हैन because it's 2 different data centers and if one data center is not available traffic can application can be served from another data center and we attach load balancer in front of those instances. How does load balancer चाहिँ कस्तो एल्गोरिदम युज गर्छ थाहा छ हाउ डज द लोड ब्यालेन्सर सर्भ विथ द ट्राफिक राउन्ड रबिन होइन राउन्ड रबिन एल्गोरिदम हुन्छ फर्स्टचोटि हिट गर्दाखेरि फर्स्ट इन्स्टेन्समा जान्छ सेकेन्डचोटि हिट गर्दा सेकेन्ड इन्स्टेन्समा जान्छ थर्डचोटि हिट गर्दा फेरि फर्स्ट इन्स्टेन्समा जान्छ अनि फोर्थचोटि हिट गर्दा सेकेन्ड इन्स्टेन्समा जान्छ यो कन्फिगरेसनलाई चाहिँ राउन्ड रबिन भन्छ दुई खालको कन्फिगरेसन हुन्छ आफ्नो एल्गोरिदम चाहिँ होइन अर्को हुन्छ
अर्को थाहा छ तपाईँलाई के हुन्छ स्टिकी होइन स्टिकी चाहिँ स्टिकी पनि हो स्टिकी सेसन भनेको चाहिँ यहाँ छ नि कन्फिगरेसन पोर्ट स्टिकी सेसन इनेबल भनेको छ नि स्टिकी भन्ने चाहिँ पहिला जुनमा गएर पछि त्यो त्यसमै त्यही हो कति सेकेन्ड्सको लागि 300 सेकेन्ड्स अथवा 3600 सेकेन्ड कतिको लागि इनेबल गर्ने होइन त्यसमा त्यो स्टिकीनेस चाहिँ यसमा भयो अर्को एउटा पनि हुन्छ त्यो क्लासिकलमा चाहिँ देखिँदो रहेछ होइन एप्लिकेसन लोड गर्नेमा त अर्को पनि हुन्छ कि लेस कनेक्सन अब कुनमा चाहिँ लेस कनेक्सन छ त्यसमा चाहिँ राउट गरिदिन्छ क्या तिन टाइप हुन्छ एउटा अब एउटा मान्छे चाहिँ हिट गरिरहेको छ त्यो एउटामा होइन अर्को मान्छे हिट गरेछ अर्कोमा होइन तर अर्कोको चाहिँ कनेक्सन सकिसक्यो उसको काम सकिसक्यो भने थर्ड आयो भने फेरि उसले चाहिँ लेस एभाइलेबल जुनमा चाहिँ लेस कनेक्सन छ होइन सेकेन्डमा राउट गर्छ क्या हाम्रो एआईमा इम्पोर्ट गरेर जस्तो हुन्छ कि अलरेडी इम्पोर्ट गर्यो एएमआई सेम इम्पोर्ट होइन डिफ्रेन्ट इन्भाइरोमेन्ट हुन्छ त्यसमा इम्पोर्ट गर्यो जस्तो पर्मिसन अलरेडी क्रिएटेड छ नि त सेयर गरेर इम्पोर्ट भएको कि सेयर गरेँ मैले पर्मिसन सेयर गरेर तपाईँको एकाउन्टमा चाहिँ पर्मिसन तपाईँको एकाउन्टसँग मैले सेयर गरेँ नि त त्यही भएर तपाईँले चलाउन पायो त्यो प्रिभिलेज पायो हामीले त्यो हामीले अस्ति बनाएको जुन त्यो पाइथन इन्स्टल गरेको थियो जाभा इन्स्टल गरेको थियो होइन त्यही किन फेरि गर्न नपाओस् क्या होइन कतिचोटि गरिरहनु इन्स्टल गरिरहनु एउटा एएमआईमा चाहिँ सबै कुरो चाहिँ बेक गरेर तपाईँको एउटा खाना बनाएको जस्तो हो एउटा कुरामा चाहिँ एउटा भाँडामा चाहिँ राइस बनाएर चाहिँ सर्भ गरेर जस्तो हो तरकारी आफै हाल ल राइस चाहिँ दिइदियो जस्तो क्या कुनै एप्लिकेसन आफै चलाऊ चल्दैन थियो जाभा नभए पनि चल्दैन थियो पाइथन नभए पनि चल्दैन थियो पाइथन डिपेन्डेन्सी एडब्ल्युएस सिएलआई छ होइन जाभाको चाहिँ डिपेन्डेन्सी जाभा एप्लिकेसन छ स्प्रिङ बुट एप्लिकेसन छ होइन स्प्रिङ बुट भनेको के रहेछ बुझ्यो वाट इज दिस स्प्रिङ बुट तर स्प्रिङ बुट भनेर स्प्रिङ बुट एप रहेछ जाभाको फ्रेमवर्क होइन यसो फ्रेमवर्क किनभने फ्रेमवर्क भने चाहिँ कस्तो भने त्यो सर्टेन लाइब्रेरिजहरू अलरेडी बिल्डिङ भएको छ कि जस्तो टमक्याट लाइब्रेरिज अलरेडी बिल्डिङ छ हामीले टमक्याट सर्भरलाई चाहिँ ब्रिङ अप गरेर टमक्याटमा चाहिँ डिप्लोय गर्थ्यौँ स्पेसली ट्रेडिसनल जाभा एप्लिकेसनहरू अब यो एप्लिकेसनमा चाहिँ टमक्याट जेनेरेटै गर्नुपर्छ नि बिल्डिङ लाइब्रेरिजहरू छ सेयर्ड लाइब्रेरिजहरू चाहिँ अलरेडी धेरै लाइब्रेरिजहरू चाहिँ अलरेडी हुन्छ क्या त्यो कारणले गर्दाखेरि कोडलेस यो रेस्टफुल एपिआई होइन रेस्टफुल एपिआई होइन रेस्टफुल एपिआई अर्कै हुन्छ यो चाहिँ खालि एउटा जेनेरेटिङ एउटा सानो फ्रेमवर्क भन्ने त्यो होइन यो चाहिँ सिम्पली स्प्रिङ बुट फ्रेमवर्क हो तर यो सिम्पल हेलो एप एप्लिकेसन हो यो चाहिँ रेस्टफुल एपिआई होइन रेस्टफुल एपिआई अर्कै हुन्छ स्प्रिङ बुटको रेस्टफुल एपिआई चाहिँ होइन स्प्रिङ रेस्टफुल एपिआई भन्नुभयो भने तपाईँले रेस्टफुल एपिआई चाहिँ रिमोट कन्ट्रोल प्रोसिडर हुन्छ कि जस्तो यो एप्लिकेसनमा चाहिँ होइन म चाहिँ मेरो आफ्नो कमान्ड लाइनबाट चाहिँ पुल पुस डिलिट होइन यहाँको वर्डहरूलाई चाहिँ होइन डिलिट पनि गर्न सक्नु पऱ्यो पुस पनि गर्न सक्नु पऱ्यो यो वर्डहरूलाई चेन्ज पनि गर्न सक्नु पऱ्यो होइन त्यस्तै एप्लिकेसनको रेस्टफुल एपिआई हुन्छ क्या रेस्टफुल एपिआईको फर्मेट चाहिँ त्यसले जेसन फर्मेट हुन्छ जस्तो यो हो नि यस्तो कन्टेन्टमा आयो यस्तो कर्ली ब्राकेट आयो भने चाहिँ रेस्टफुल एपिआई हुन्छ आउटपुट चाहिँ खासमा हामीले हेलो वर्ल्डमा पनि दिएको छ है अस्ति हाम्रो यो आशिष भाइले पनि मैले गरेको थियो क्या त्यसरी महँगो डुबी विथ रेस्ट यस्तो फर्मेट हुन्छ कि खासमा अनि पुस गर्न पनि मिल्ने यसलाई डिलिटहरू यो डेटाहरूलाई डिलिट पनि गर्नु मिल्ने चेन्ज पनि गर्न मिल्ने होइन अनि मोडिफाई पनि गर्न मिल्ने स्ट्याटिक पेज भन्दा नभए डाइनामिक पेज मोर डाइनामिक जुन चाहिँ हामीले कमान्ड लाइन इन्टरफेस छ रिमोट कन्ट्रोलबाट चाहिँ चेन्ज गरेर जस्तो हो क्या कन्ट्रोल गरेर जस्तो हुन्छ कि फर्स्ट नेम लास्ट नेम हाल्ने छ यो फर्स्ट नेम लास्ट एडिट गर्न पनि मिल्छ कि यहीँबाट पोस्ट गरेर फर्स्ट नेम लास्ट नेम मोडिफाई गर्नु पनि मिल्छ नयाँ डेटा इन्ट्री गर्नु पनि मिल्छ त्यो जेन्जिसमा चाहिँ स्पेस प्रब्लम छ त्यो उसले पुरा ब्याकअप चाहिँ क्रोन हालेर बगाएर भइरहेको छ ढिलो भइरहेको छ न यति अड्किरहेछ के भयो ल अब यो भयो भाइ आज क्लास यति गरौँ होइन भोलि अब के गर्छौँ भने तपाईँहरूको चाहिँ यो एप्लिकेसन चाहिँ खुलो होस् है खुले होस् है अथवा स्केल डाउन यसलाई स्केल डाउन गरेर राख्दा पनि हुन्छ
EC2 इन्स्टेन्सले बढी पैसा खान्छ भने यो स्प्रिङ यहाँ गयो अटो स्केलिङ ग्रुपमा गयो होइन मोडिफाई गर्यो 0 मा गयो एप्लिकेसन सेलेक्ट गर्यो एडिट होइन 0 होइन 0 यो गऱ्यो भने EC2 इन्स्टेन्स चल्दैन त्यहाँ EC2 इन्स्टेन्स नचलेपछि पैसा पनि चल्दैन भोलि फेरि खोल्नु पऱ्यो भने यसलाई फेरि स्केल अप गर्दै दुइटा स्केल अप गर्दै एप्लिकेसन खोल्छ होइन अटो स्केलिङ ग्रुपमा गएर इन्डियालाई चाहिँ 0 गर्नु हजुर 0 0 0 गरेर ल के भयो के हो पैसै काट्दैन त्यो पैसा काट्नु पऱ्यो होइन मै काटिदिन्छु नि मेरो सेभ गर्दैन भोलि फेरि भोलि 226 भोलि फेरि 226 गरी होइन अनि भोलि चाहिँ हामी अब यसलाई आज CI/CD पाइपलाइन भने होइन अर्को एउटा जेन्किन्स जब एड गर्छौँ एप्लिकेसनलाई मोडिफाई गर्छौँ र डिप्लोय गर्छौँ मोडिफिकेसन चाहिँ अटोमेटेड वेमा गर्छौँ होइन एन्ड टु एन्ड CI/CD पाइपलाइन होइन एन्ड टु एन्ड अटोमेसन गिटहबमा चाहिँ चेन्ज हुने बित्तिकै राइट अवे जेन्किन्स बिट होस् जेन्किन्सपछि कम्पाइल गरेर प्याकेजिङ गरेर स्ट्रिममा जाओस् त्यसको राइट अवे डिप्लोय होस् र EC2 इन्स्टेन्समा होइन लोड ब्यालेन्स डिएनएसबाट चाहिँ अटोमेटिकली हिट गरिदिन्छ एन्ड टु एन्ड कम्प्लिट पाइपलाइन